दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङद्वारा मुख्यमन्त्री ममता ब्यानर्जीलाई वर्तमान दार्जिलिङ पहाडमा कोरोना भाइरस अथवा कोभिड-19 को स्वास्थ्य व्यवस्था सम्बन्धित साथै अन्य विषयहरू लिएर पत्रचार गरिएको छ। दार्जिलिङ पहाडका निजी विद्यालयका एसोसिएसनलाई पनि प्रेस मार्फत पत्रचार गरेको साथै दार्जिलिङ पहाडको वर्तमान कोभिड-19 को स्वास्थ्य व्यवस्था सम्बन्धित साथै अन्य विभिन्न विषयहरू लिएर मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले पत्रचार गरेको जानकारी गराउँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाले अध्यक्ष मन घिसिङको तर्फबाट एउटा भिडियो जारी गरेका छन्। वर्तमान संसारभरि चलिरहेको कोभिड-19 को जुन महामारी छ, यसमा अध्यक्ष मन घिसिङज्यूले राज्यकी मुख्यमन्त्रीलाई एउटा रिक्वेस्ट लेटर पठाउनु भएको छ। त्यसमा विशेष गरेर दार्जिलिङ पहाडको हेल्थ इस्युजलाई लिएर उहाँले कुरा गर्न चाहनु भएको छ। जुन प्रकारले अहिले दार्जिलिङ पहाडमा पनि कोभिड-19 को जुन महामारी देखा पर्न थालेको छ, बिमारीहरू, यो बिमारीमा जुन प्रकारले हेल्थ रिलेटेड क्वारेन्टाइन सेन्टरहरू त्रिवेणी गेस्ट हाउसलाई दार्जिलिङको अन्य जग्गाहरूमा अनि कालिम्पोङमा यसरी जुन प्रकारले बनाएको छ, यसमा उहाँले जिटिएलाई पनि राज्य सरकारलाई पनि उहाँले रिक्वेस्ट गर्न चाहनु भएको छ कि यो जुन चाहिँ हेल्थ सेन्टर छ त्यसलाई फुल फ्लेजेड एउटा हेल्थ सेन्टरको रूपमा बनाउनु पर्छ। किनभने हाम्रो मान्छेहरू तल जब सिलगढीमा जान्छ, सिलगढीमा एउटा त हाइजेनिक प्रब्लम छ, अर्को राम्रो क्वारेन्टाइनमा बस्नु सकेको छैन, राम्रो ट्रिटमेन्ट पाएको छैन। यो सब डरले गर्दा अहिले हाम्रो मान्छेहरूले आफूले आफूलाई क्वारेन्टाइनमा राख्नु पनि डराउँछ। कतै मलाई सिलगढी लान्छ कि कहीँ लान्छ कि भन्ने प्रकारको मानसिक भय उत्पन्न भएको छ। त्यसले गर्दा जुन प्रकारले दार्जिलिङमा त्रिवेणीलाई भयो, अन्य जग्गालाई बनाएर त्यसलाई फुल फ्लेजेड बनाउनु पर्छ, जहाँ चाहिँ एउटा सेन्टर मात्रै नबनाएर त्यहाँ डक्टर्सहरूको पनि उपलब्धि होस्, नर्सहरूको पनि, भेन्टिलेटरदेखि लिएर जति पनि यो बिमारीलाई चाहिने इक्विपमेन्टहरू छ, पेसेन्टसँग रिलेटेड जति पनि इक्विपमेन्टहरू हेल्थको छ, यो सबै त्यहाँनिर फुल फ्लेजेड रूपमा एउटा बनियो भनेदेखि हाम्रो मान्छेहरू त्यहीँ नै गएर क्वारेन्टाइन बस्नु, त्यहाँ ट्रिटमेन्ट गर्नु सक्छ। तर आज उनीहरू डर आइरहेको छ, किनभने तल लान्छ, सिलगढी जानुपर्छ, के हुन्छ भनेर। यस प्रकारले अध्यक्ष मन घिसिङले रिक्वेस्ट गर्नुभएको छ मान्य मुख्यमन्त्रीलाई पनि अनि जिटिएलाई पनि उहाँले भन्नुभएको छ, र साथै जति हाम्रो एमपी, एमएलए, डिएम अनि जति पनि बोर्ड्सहरू छ, यिनीहरू सबैलाई यदि तपाईँहरूले पनि यो जुन चाहिँ हेल्प गर्नुहोस्, एमपी फन्डबाट पनि हुनसक्छ भेन्टिलेटरहरू प्रोभाइड गराइदिनुहोस्। मिरिकका एकजना व्यक्तिमा कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमण पाएका ती 50 वर्षीय पुरुष मिरिक महकुमा अन्तर्गत टिङलिङ लिम्बुधुरा निवासी हुन्। उनी हरियाणाबाट गत 30 मईको दिन मिरिक फर्केका थिए भने मिरिक आइपुग्न साथ तिनको शरीरमा कोरोनाको लक्षण देखिएको थियो। त्यसपछि उनलाई तत्कालै सिलगढीको कावाखाली स्थित दिसन अस्पतालमा रेफर गरियो। त्यहाँ उनको स्वाबको नमुना लिएर जाँचको निम्ति उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालको भाइरल रिसर्च एन्ड डायग्नोस्टिक ल्याबोरेटरीमा पठाएको थियो भने हिजो अबेर राति उनको स्वाब टेस्ट कोरोना पोजिटिभ पाइएको बताइएको छ। यता मिरिक महकुमाको टिङलिङ निवासी एकजना 50 वर्षीय व्यक्तिलाई कोरोना पोजिटिभ भएको पुष्टि भएको आज मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका बीएमओएस डाक्टर टाँसी लामाले बताएका छन्। बीएमओएस लामाले उक्त व्यक्तिको रिपोर्ट पोजिटिभ आएको जानकारी दिएका छन्। भारतीय गोर्खा महिला परिसंघले आज कालेबुङ जिल्ला अस्पतालका डाक्टर, नर्स, स्वास्थ्यकर्मी लगायत सफाईकर्मीलाई सम्मान जनाउँदै दिउँसोको खाजाको व्यवस्था गरेको थियो। परिसंघ कालेबुङ जिल्ला सभानेत्री अनिता भुषालको अगुवाईमा गएको टोलीमा महिला परिसंघका सम्पूर्ण पदाधिकारीहरू लगायत भागोपा जिल्ला समितिका पदाधिकारीहरू पनि सामेल थिए। उनीहरूले अस्पतालका अधीक्षक डाक्टर अन्कन सिमलन्दी नन्दी लगायत अन्य चिकित्सकहरू, सिनियर नर्सहरू, स्वास्थ्यकर्मीहरू लगायत सफाईकर्मीहरूलाई खदा लगाएर अभिनन्दन जनाएका छन्। विशेष गरी कोरोना भाइरसको महामारीमा फ्रन्ट लाइनमा गएर कार्य गर्ने व्यक्तिहरूलाई भागोपा महिला परिसंघले यसअघि पनि यसरी नै अन्य वरियर्सहरूलाई सम्मान जनाइसकेको छ। महोदयहरू र यहाँ उपस्थित सबै
नर्सिङ स्टाफहरू साथै यहाँ उपस्थित नहुनु भएका पनि जति पनि नर्सिङ स्टाफहरू अन्य हस्पिटलका स्टाफहरू जो जति हुनुहुन्छ सबैलाई सम्बोधन गर्दछु र तपाईँको समय धेरै लिन चाहन्न, तपाईँहरू पनि व्यस्त हुनुहुन्छ र आफ्नो आफ्नो ड्युटीमा तपाईँहरू खट्नुपर्ने हुनाले धेरै समय त लिन चाहन्न। तर विशेष के भनेदेखि चाहिँ आज यो कार्यक्रम भारतीय गोर्खा महिला परिसङ्घको तत्त्वावधानमा भएको र भारतीय गोर्खा महिला परिसङ्घको मार्फत भारतीय गोर्खा परिसङ्घको तर्फबाट र कालिम्पोङको सम्पूर्ण जनताको तर्फबाट तपाईँहरूले जुन चाहिँ यो क्राइसिसको समयमा आफ्नो ज्यानलाई नै जोखिममा राखेर आफ्नो कर्तव्य निभाउनु भएकोमा धेरै धेरै धन्यवाद अभिवादन व्यक्त गर्दछु। यत्रो आज लकडाउन भएको यस्तो महामारीको बेलामा यहाँ अस्पताल कर्मचारीहरूले रात दिन आफ्नो पर्वाह नगरेर रात दिन उहाँहरूले निस्वार्थ भावले सेवा गरिरहनु भइरहेको छ। यो सबैले जानिरहेको कुरो हो र हामीले आएर उहाँहरूको सराहना गर्नु, उहाँलाई धन्यवाद गर्नु, सायद हामी धन्यवाद र सराहना गर्नु उहाँको मूल्य नै छैन। उहाँलाई जति सराहना गर्ने त्यति अस्पताल कर्मचारी, सफाइ कर्मचारी, जति सम्पूर्ण नर्सिङ स्टाफ, डक्टरहरू जति छ उहाँले यति भयङ्कर काम गरिराख्नु भएको छ आफ्नो निस्वार्थ भावले र हामीले चाहिँ उहाँहरूलाई सम्बर्धना र उहाँहरूको हौसला बढाउनुको लागि अझै यो महामारी कति दिनसम्म छ उहाँहरूलाई हामीले गरेको सम्मानले अझै हौसला बढेर जाओस्, उहाँहरूले काम गरेकोलाई खुसी होस् उहाँहरूलाई होइन, अझै गरिरहने भएको छ। त्यसो हाम्रो तर्फबाट उहाँहरूलाई राम्रोसँग गर्नु सकोस् कामहरू है र हाम्रोबाट उहाँहरूले गरेको सम्बर्धना कार्यक्रमलाई गरेको कामलाई धन्यवाद दिन हामी महिला परिसङ्घ र सबैजना मिलेर यहाँ हामीले उहाँहरूलाई खदाएर आफूले बनाएको खानाहरू खिलाउन यहाँ आएको छौँ। आज जस्तो प्रकारले यो कोरोना भाइरस महामारीले पुरा विश्वमै सताइरहेको छ, त्यसमा सबैले आफ्नो क्षेत्रमा काम गरे तापनि हामी यो क्षेत्रको भएर कालिम्पोङका यो मेडिकल स्टाफ, डक्टर साहब, नर्सेस स्टाफ, यहाँ सबै स्टाफलाई हामी हार्दिक बधाई र शुभकामना दिँदछौँ। यो ईश्वरको देन हो, तपाईँहरूको मेहनतले गर्दाखेरि आजको दिन कालिम्पोङमा कुनै यस्तो ठुलो केस भएको छैन, त्यो हामी तपाईँहरू देखेर हामी गर्व ठान्छौँ। आप लोग जो सोचा है फ्रॉम सिटीजन फोरम्स इस टाइम में हेल्थ वर्कर को एक संबोधना, ये कुछ काम करने के लिए, कुछ इनकरेजमेंट कुछ करने के लिए आप लोग जो सोचा है, तो हम लोगों को तो खुशी लगी हो, क्योंकि अभी इस सिचुएशन में एवरी स्टेट में हेल्थ वर्कर का ऊपर अटैक हो रहा है। ये तो एकदम आप लोग का तो अच्छा सोच है। इधर कालिम्पोंग में या हिली एरिया में अभी तक हेल्थ वर्कर के ऊपर, डॉक्टर, नर्सिंग स्टाफ, जो भी स्टाफ हो, हेल्थ वर्कर मीन्स नॉट ओनली डॉक्टर, नर्सिंग स्टाफ, बट ड्राइवर्स, ग्रुप डी स्टाफ, स्वीपर, वार्ड मास्टर, सभी हेल्थ वर्कर। तो अभी भी एक इंसिडेंट भी अभी तक नहीं हुआ है, मगर अलग अलग स्टेट में, पर्टिकुलरली दिल्ली, इवन कैलकाटा, सेवरल इंसिडेंट्स एंड हैपेंड। डॉक्टर को घर से निकाल देता है, हेल्थ वर्कर, नर्सिंग स्टाफ को ड्यूटी करने के बाद जब घर में आता है उनको क्वार्टर से निकाल देता है। ये सब तो इंसिडेंट हो रहा है ड्यू टू इग्नोरेंस और कुछ नहीं है। तो इस सिचुएशन में आप लोग जो ये अच्छा आप लोग जो सोचा है, ये तो हम लोग को तो बहुत खुशी का बात है, क्योंकि आप लोग आए हैं तो जनता का पल्स हम लोग को समझ में आ रहा है कि जनता क्या बोल रहा है। काम तो हम लोग को करना ही होगा, ये तो हम लोग का ड्यूटी है, गवर्नमेंट ड्यूटी है, जब भी ड्यूटी है। अगर इस सिचुएशन में हम लोग को कुछ इनकरेजमेंट देना चाहिए, क्योंकि सिचुएशन अभी कौन सा दिग में जाएगा कोई नहीं बोल सकता। हो सकता है ये 6 महीना तक जाएगा, कि कोई स्टडीज़ बोल रहा है ये तो 1 साल 2 साल तक चलेगा। तो हम लोगों को लड़ाई करने के लिए कुछ इनकरेजमेंट जो आप लोग दे रहे हैं फ्रॉम योर जनता की साइड से, ये बहुत अच्छा की बात है। रिगार्डिंग टेस्टिंग, अभी सिचुएशन इतना कॉम्प्लिकेटेड हो गया। नॉर्थ बंगाल मेडिकल कॉलेज इज़ द ओनली टेस्टिंग सेंटर इन नॉर्थ रीजन। दैट मीन्स कालिम्पोंग, दार्जिलिंग डिस्ट्रिक्ट, जलपाईगुड़ी डिस्ट्रिक्ट, अलीपुरद्वार, उत्तर दिनाजपुर, एक्सेप्ट मालदा, टोटल डिस्ट्रिक्ट का टेस्टिंग हो रहा है नॉर्थ बंगाल मेडिकल कॉलेज। तो एक बहुत सारा लोड एक मेडिकल कॉलेज के ऊपर आ गया।
टेस्टिंग अभी तक के लिए मेरे पास जो इन्फॉर्मेशन है, टेस्टिंग तो हो रहा है मगर रिपोर्ट अपलोडिंग नहीं हो रहा है ड्यू टू शॉर्टेज ऑफ स्टाफ। नॉर्थ बंगाल मेडिकल कॉलेज में अभी टेस्टिंग हो रहा है, सुबह 10 बजे उन लोग काम स्टार्ट करता है, काम ख़त्म करते हैं सुबह 6 बजे, कंटिन्यूअस दे आर ऑल्सो वर्किंग। बट प्रॉब्लम इज मैन पावर क्राइसिस इज एवरीवेयर। तो अगर फॉर दिस, नॉट फॉर कालिम्पोंग, फॉर हिली एरिया रीजन एक सेपरेट टेस्टिंग सेंटर अगर होगा, जैसे एक डिसीजन हुआ है फॉर हिली रीजन एरिया एक कोविड हॉस्पिटल, उसका काम चल रहा है अभी, सेपरेट कोविड हॉस्पिटल फॉर दिस हिली रीजन। तो ये टेस्टिंग सेंटर अगर सेपरेट अगर हो जाएगा तो अच्छा ही होगा फॉर कालिम्पोंग, फॉर दार्जिलिंग एरिया एक सेपरेट टेस्टिंग सेंटर भी होना ही चाहिए। होटल ओनर एसोसिएसनका सचिव विजय खन्नाले आज पत्रकारहरूलाई सम्बोधन गर्दै 30% देखि 35% वेतन दिने निर्णय गरिएको जानकारी दिएका छन्। साथै 3 महिनाको वेतन पनि 30% देखि 35% नै दिने भएको, साथै आगामी जुलाईदेखि होटल बन्द राख्ने आजको बैठकले निर्णय लिएको जानकारी पनि तिनले दिएका छन्। एउटा मिटिङ भएको थियो 8 मार्च 2020 मा एसोसिएसनको, त्यसमा हामीले रेजोल्युसन पास गरेको थियौँ कि कर्मचारीहरूलाई चाहिँ हामी 30% गरेर चाहिँ स्यालेरी दिने फर द मन्थ अफ अप्रिल मे 2 महिनाको। त्यो गर्दाखेरि कतिपय कर्मचारीहरूले चाहिँ एलसीमा गएर कम्प्लेन गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई बोलाएको थियो लास्ट फ्राइडे। त्यसमा उहाँले भन्यो कि कर्मचारीहरूले भन्यो कि 30% साह्रै कम्ती हुन्छ, तपाईँहरू अलिकति बढाइदिनुहोस् भनेर भन्ने। अन्त एलसी र एडिएमले रिक्वेस्ट गर्दाखेरि कि तपाईँहरू अलिकति विचार गरिदिनुहोस् भन्दाखेरि हामीले अहिले आज एउटा मिटिङ गरेको थियौँ होटल सुमितेलमा। टोटल कतिवटा जस्तो चाहिँ होटल ओनर्स एसोसिएसनको मेम्बर होटल चाहिँ कतिवटा छ? हाम्रो प्रायः मोटामोटी दार्जिलिङमा चाहिँ डल्लै होटल नै हाम्रो ब्यानरमा छ एसोसिएसनमा है। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले भर्खर अस्ति हाम्रो सेक्रेटरी साहबहरू एडिएम एलसीहरूसँग मिटिङ गर्नुभएको थियो है। अहिले गएर पनि त्यही कुरालाई म अलिकति एलाबोरेट गरिदिएको कि हामीले चाहिँ दिएको थियो पहिला 30% को प्रपोजल 2 महिनाको लागि है, किन स्टाफहरू हाम्रै मान्छे हो है। तर त्यहाँ कतिजनाको फेरि के भएर कसो भएर त्यहाँ एलसीसँग के डिस्कस भइसकेको छ, त्यहाँदेखि फेरि उहाँहरूले मिटिङमा अस्ति बोलाउनु भएको छ, म त थिएन। त्यहाँदेखि त्यो मिटिङको बेस गरेर चाहिँ आज हामीले एउटा मिटिङ कल गरेको थियो होटल एसोसिएसनको है सुमिटेलमा। अनि त्यहाँनिर चाहिँ हामीले चाहिँ के डिसाइड गर्यो भन्दाखेरि चाहिँ एटलिस्ट अलिकति बढाउनुपर्छ भन्ने पक्षमा धेरै माने त्यहाँ डिस्कसनहरू भयो है, सबै मेम्बर्सहरू आएको थियो। मोटामोटी सबैको बेला चाहिँ हामीले सम्झाउँदा बुझाउँदा चाहिँ एटलिस्ट हामी 30 चाहिँ बढ्नुपर्छ 35% र 2 महिना होइन एटलिस्ट 3 महिनासम्म चाहिँ स्यालेरी चाहिँ दिउँ भन्ने चाहिँ हामीले चाहिँ त्यो चाहिँ हामी डिसिसन लिएर चाहिँ त्यहाँदेखि आज हामी गएर हाम्रो लेबर कमिसनरसँग बात गरेर अहिले उहाँसँग मिटिङ गरेर चाहिँ आज हामी यसो प्रेस मार्फत चाहिँ सबै होटलहरूलाई पनि त्यो एउटा सूचना पनि दिउँ र एउटा इन्फर्मेसन पनि दिउँ भनेर चाहिँ हामी चाहिँ आज यहाँ आएको है। अन्त अर्को चाहिँ तपाईँको अब हामीले चाहिँ के सोचेको छ भने अब दार्जिलिङ चाहिँ कस्तो छ भने एउटा हामीले एउटा टुरिज्म बेस हो हाम्रो प्रोपर्टी। अब दार्जिलिङ छ, दार्जिलिङ खरसाङ कालिम्पोङ इभन गान्तोक सिक्किमहरू है। अब टुरिस्ट 2 प्रकारको हुन्छ तपाईँको। अब प्लेन्समा त के छ तपाईँको उनीहरूको त कर्पोरेट क्लाइन्ट हो, उनीहरूको त बिजनेस टुरिस्ट हो, उनीहरू त आउँछ जान्छ। तर हाम्रो त यहाँ टोटल्ली टुरिज्म माने टुरिस्ट आउने जग्गा हो, जहाँ चाहिँ अब टुरिस्ट आउने सम्भव चाहिँ अहिलेसम्म हामीले देखेको छैन। सुकेपोखरीमा ब्याङ्क सम्बन्धी कामकाज लिएर आउने मानिसहरूको सोसियल डिस्टेन्सिङ कायम राखेर प्रत्येकलाई स्क्यानिङ गर्दै भित्र प्रवेश गराइएको थियो। विशेष ब्याङ्कका कर्मचारीहरूले आफ्नो सुरक्षाको निम्ति पीपीई को प्रयोग गरेर मानिसहरूलाई सेवा सुविधा प्रदान गरिरहेको बताइएको छ। रम्फू चेकपोस्टमा स्क्रिनिङको कारण ढिलाइ हुँदा गरमले वाहनमा राखिएको 87 ढाकी पोल्ट्री कुखुराको चल्ला मरेको घटना प्रकाशमा आएको छ। प्राप्त जानकारी अनुसार रम्फूका एकजना व्यापारी पदम सिलवालले ती कुखुराको चल्ला सिलगढीबाट लिएर आउँदै थिए भने कोरोना भाइरसको कारण स्क्रिनिङ गर्ने प्रक्रियाले गर्दा रम्फूमा बिहानदेखि नै जाम लागेको थियो। त्यसैकारण भोटे भिर आइपुगेपछि चल्ला लिएर आएको वाहन पनि जाममा फसिएको थियो।
वाहन रम्फू चेकपोस्ट पार गर्दासम्म गरम निकै चर्किसकेको थियो भने व्यापारी सिलवालले बताए अनुसार गरमको कारण कुल 87 ढाकी चल्ला मरेको छ, जसको मूल्य करिब 2,37,000 रुपैयाँ रहेको बताइएको छ। आफूले राज्य सरकारको पशुपालन विभागको परामर्शमा ती चल्लाहरू लिएर आएको उनले बताएका छन्। यो चाहिँ यस्तो खालको भयो, मैले डिपार्टमेन्टसँग लिएको के अरे सन्दीप डॉक्टर साहब डॉक्टर संदीप और दीपेन डॉक्टर और दुर्गा डॉक्टर मार्फत मैले लिएको एनुअल हस्बेन्ड्री कृषि भवन माथिबाटै लिएको अनि यो चाहिँ हिन्दुस्तानको चल्ला भनेर चाहिँ सरहरूले भन्नुभयो, राम्रो छ चल्ला भनेर दुर्गा सरले भन्नुभएको थियो मलाई। चल्ला राम्रो छ, के अरे तपाईँलाई बिहान मात्रै आइपुग्छ, बिहान आएर तपाईँले गाडी रेडी पाइराख्नुपर्छ भनेर भनेको थियो। गाडी रेडी पाएर मैले समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमादमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमादमन किट। इस किट में आप पाएंगे दमादमन सिरप, दमादमन चूर्ण, दमादमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टैक्ट नंबर 8597738095। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सर्भिलियन्स कमिटी नागरी धजे समष्टिको नोडल अफिसर अश्विन स्याङदेनले कोभिड-19 को यस महामारीमा हालसम्म 78 जना सकुशल फर्कन सफल बनेको बताएका छन्। तिनले जिटिए चेयरम्यान अनित थापा अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङको पहलमा नै जिटिए क्षेत्रबाट अन्यत्र गएका मानिसहरू आफ्नो घर फर्कन सक्षम बनेको बताएका छन्। आएका 78 जना सबै होम क्वारेन्टाइनमा बसेको उल्लेख गर्दै तिनले सोमबार अर्थात् हिजोदेखि कतिपयले 14 दिनको क्वारेन्टाइन समाप्त गरेको बताए। सर्भिलियन्स कमिटीलाई गाउँ समाजले यथेष्ट सहयोग गरेको सन्दर्भ राख्दै तिनले बाहिरबाट आउने मानिसहरूलाई सबैले सौहार्दपूर्ण व्यवहार गरेको साथै गर्न आवश्यक रहेको कुरा उल्लेख गरेका छन्। केही असुविधा नभए सुविधासित नै हामी यहाँ ल्याउने पहलमा लागिपरेको एउटा विशेष एउटा मेसेज हाम्रो समाज है। हुन त हामीलाई समाजले भयङ्कर सघाइरहेको छ। समाजको कोअपरेसन बिना, हाम्रो के अरे पार्टीको कोअपरेसन बिना यहाँ हामी सक्सेस पनि हुने थिएन होला, हुँदैनौँ पनि। र एउटा चाहिँ समाजलाई मेसेज दिन चाहन्छौँ कि जो पनि बाहिरबाट आउँछ उहाँहरू चाहिँ तपाईँको बिमार बोकेर आएको मान्छे चाहिँ होइन है। उहाँहरूलाई अलिकति डिस्क्रिमिनेसन भावले नहेरिदिनु। उहाँहरू पनि हाम्रै मान्छे हो, किनभने उहाँहरूको अन्तिम गन्तव्य नै आफ्नो ठाउँ हो र आफ्नो घरमा आउने मान्छेलाई हामीले नआइजौँ भन्नु सकिँदैन। र त्यो मान्छेमा जसले क्वारेन्टाइन पोजिटिभ आउँछ उसलाई पनि थाहा हुँदैन कि उसकोमा छ भनेर। र हामीले नै समाज नै गाउँको युवा समाज सचेत भएर उहाँलाई क्वारेन्टाइन राख्दाखेरि राम्रो प्रकारले उहाँलाई व्यवस्था गरेर 14 दिन चाहिँ एकदम निगरानी, राम्रो निगरानी राख्यो भने चाहिँ हाम्रो गाउँ समाज बाँच्छ र बचाउने दायित्व नि हाम्रो गाउँ समाजको युवा र समाजको जति नै हामी मान्छे छौँ उहाँहरूकै दायित्व। प्रिकसन चाहिँ मेन हो। 14 दिन बादमा निक्लेर भने मलाई के अरे कोभिड-19ले भेट्दैन भन्ने कुरा चाहिँ होइन। 14 दिन बादमा निक्लेर अलिकति यता हिलमिल यता बाहिर यताउति गयो भने चाहिँ उहाँलाई अवश्य नै भेट्छ। र प्रिकसन चाहिँ आफूहरूले पनि गर्नुपर्छ र समाजले चाहिँ अलिकति बाहिरबाट आउनेलाई चाहिँ राम्रो देखरेख है, उहाँलाई राम्रो व्यवस्था गरेर राख्दै चाहिँ बहुत राम्रो हुन्थ्यो। हाम्रो टोटल क्वारेन्टाइनमा बसेको तपाईँको 78 हो। 78मा आजदेखि निक्लिन थाल्यो। आज हाम्रो जितुको निखिल भाइ निक्लिँदैछ है। अब भोलिदेखि हाम्रो फटाफट निक्लिन्छ यसरी। बर्खा लागिसकेको कारण शहरका विभिन्न वार्डहरूमा हुन सक्ने सम्भावित क्षयक्षतिलाई कालेबुङ नगरपालिकाले आफ्नो तत्परतामा सुरु गरेको छ।
यसै क्रममा हिजो नगरपालिकाको 18 नम्बर वार्ड अन्तर्गत एकजना शबनम लामा नामक महिलाको घर रुख लडेर क्षतिग्रस्त बनाएको थियो भने आज नगरपालिका चेयरम्यान रवि प्रधानको अगुवाईमा एउटा टोली गएर उक्त क्षतिग्रस्त घरको जानकारी लिएको छ। नगरपालिकाले उक्त घरको क्षयक्षतिको आंकलन CA2 मार्फत हिजो नै राज्य सरकारलाई पठाइसकेको छ। उल्लेख्य छ, आज उक्त क्षतिग्रस्त घर लगायत अन्य वार्डहरूको पनि टोलीले जानकारी लिएको थियो। टोलीमा नगरपालिका काउन्सिलरहरू लगायत विद्युत विभाग, PWD, KED विभाग अनि वन विभागका प्रतिनिधि अधिकारीहरू पनि सामेल थिए। अब मनसुन सुरु भएपछि रुखपात, बाटो, बिजुली, झोडानाला, घरहरू साथै वालहरू क्षतिग्रस्त हुने सम्भावना बढेर जाँदैछ। यसलाई लिएर नगरपालिकाको अगुवाईमा यी सम्पूर्ण विभागहरूसित समन्वयन गरेर अघिको तयारी गर्नुपर्ने आवश्यकता बढेर गएको कारण नै आज यसरी जोइन्ट इन्स्पेक्सन गरिएको चेयरम्यान रवि प्रधानले जानकारी दिएका छन्। घर मेरो दिदीको हो। सो मेरो दिदीको घर चाहिँ हिजो 8:15 तिर चाहिँ यो अचानक रुख चाहिँ झरेर चाहिँ झर्यो र उनीहरूको अहिले बिल्लीबाट भइरहेको छ। त यहाँनिर हामी हेर्दा सबैजना हामी यहाँ आइरहेको छौँ, हेल्प गरिरहेको छ र म चाहिँ चेयरम्यानज्यूलाई र यहाँको के सबैलाई यहाँ चेयरम्यानज्यूलाई यो भन्नु चाहन्छु कि यहाँ मेरो दिदीको घर चाहिँ अहिले उनीहरूको आर्थिक अवस्था पनि राम्रो छैन हो। उनीहरू आर्थिक अवस्था राम्रो नभएको कारणले गर्दा अथवा यहाँनिर अहिले अब चाहिँ के हुँदैछ भने बर्खा लाग्दैछ र उनीहरूले झट्टभन्दा झट्ट चाहिँ उनीहरूले हेल्प गरिदिएर यहाँ च्यादरहरू लगाइदिएर गएर राफ्टर पार्लिङहरू गरिदिएर चाहिँ उनीहरूलाई अलिक हेल्प गरिदियोस् भनेर म चाहिँ यहाँहरूलाई रिक्वेस्ट गर्छु। विशेष गरी जुन प्रकारले अहिले मनसुन भएको कारणले गर्दाखेरि जुन प्रकारले पानीहरू पर्दैछ र हावाहुरीको बतासहरू पनि जुन प्रकारले चलिरहेछ, त्यसले गर्दाखेरि आकस्मिक जुन प्रकारको एउटा सरकारी अर्डर अनुसार फरेस्ट डिपार्टमेन्ट, PWD, KED अनि WBSEDCL जुन चाहिँ इलेक्ट्रिक डिपार्टमेन्ट हुनुहुन्छ उहाँको अफसरहरूलाई लिएर, डिपार्टमेन्ट हेड्सहरूलाई लिएर चाहिँ हामीले नगरपालिकाको संयुक्त आयोजनामा आज सर्वे गरेको थियौँ र वार्डहरूलाई विशेष गरी टार्गेट गरेर जुन प्रकारको जुनै पनि वार्डमा चाहिँ रुखहरू एकदमै लथालिङ्ग छ, जसको चाहिँ अब हाँगा बिगाहरू घरमाथि आएको छ, रोड साइडमा आएका छन्, रुखहरू मकेका छ र त्यसको बादमा जुन प्रकारले इलेक्ट्रिक पोल्सहरू जुन प्रकारले कुएर लड्नु आँटेको, ढल्नु आँटेको जुन चाहिँ बाङ्गिएको अवस्थामा छ, त्यो चिजलाई चाहिँ अपरझट अब बनाउनु पर्ने आवश्यकता भएकोले गर्दाखेरि साथै रोडहरू पनि कतिवटा त्यस्तै प्रकारको अवस्थामा छ अनि जुन प्रकारले घर ढल्नु आँटेको कतिवटा जग्गामा वालहरूको पनि अवस्था त्यो भएकोले गर्दाखेरि जति पनि फरेस्ट डिपार्टमेन्टले रुखहरूको लागि कुन रुखलाई चाहिँ चयन गरेर चिन्हित गरेर त्यसलाई ट्रिमिङ गर्नुपर्ने अथवा छाट्नुपर्ने या त काट्नुपर्ने, साथै PWDले जुन उहाँको जुरिडिक्सनभित्र जुन प्रकारले रोडहरूको अवस्था खराब भएको छ त्यसलाई बनाउनु पर्ने अथवा KEDले जुन प्रकारको वालहरूलाई मर्मत गर्नुपर्ने, साथै इलेक्ट्रिक डिपार्टमेन्टले जति पनि पोलहरू भत्केर लड्नु आँटेको अवस्था छ त्यसलाई सच्याउनु पर्ने अनि नगरपालिकाले पनि त्यो बिचमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुनाले गर्दाखेरि हामी यो 5वटा डिपार्टमेन्टहरू आज संयुक्त आयोजनामा वार्डको केही वार्डहरूमा सर्वे गरेका थिए र त्यसमा हाम्रो काउन्सिलर इन्चार्ज डिजास्टर म्यानेजमेन्टका निमेश लामाज्यू अनि उहाँको सहयोगी सोनाम पाल्देन पासाङ अनि हाम्रो मुन्ना लामा अनि रत्ना पाखरिनको उहाँको 5 जनाको टोली हाम्रो काउन्सिलर्सहरू पनि उहाँहरूसँग गएका थिए। अध्ययनको सिलसिलामा बेंगलोर बसेर जीटीएको पहलमा सकुशल घर फर्किएर 14 दिन होम क्वारेन्टाइनमा बसेका नागरी फार्म चियाबारी उजिर गाउँ निवासी महेन्द्र तामाङका छोरा मेन्डुप तामाङलाई समाजपक्ष साक्षी बसेर सोमबार क्वारेन्टाइन मुक्त गरिएको छ। कोरोना सम्बन्धी सबै जाँच प्रक्रिया पूरा भएर फर्किएका तिनलाई क्वारेन्टाइनबाट निस्कदा परिवार एवं समाज पक्षले खदा अर्पण गरेर स्वागत जनाएको प्रशान्त शर्माले बताएका छन्। भारतीय गोर्खा परिसंघ आसाम प्रदेश समिति सभापति प्रकाश दाहाल अनि मूल सचिव विमल प्रधानले शोक समवेदना पत्र जारी गरी आसामको स्थापित समाजसेवी परिवारका एकजना सुयोग्य गोर्खा सन्तान गोर्खा गौरव श्रद्धेय अरुण चन्द्र उपाध्यायको असामयिक निधनले सम्पूर्ण आसामवासी गोर्खा जमात मर्माहित भएको उल्लेख गरेका छन्। तिनी गुवाहाटी उच्च न्यायालयका अवकाशप्राप्त न्यायाधीश तथा भारतीय गोर्खा परिसंघको शुभचिन्तक रहेको तथा भारतीय गोर्खा परिसंघ आसाम राज्यका समिति उपाध्यक्षको देहावसानको दुःखद घडीमा गहिरो शोक समवेदना प्रकट साथसाथै दिवंगत आत्माको सद्गति कामना गर्दछौं भनी थप उल्लेख गरेका छन्।
चुङथुङ मेरीबोङ तामसाङ समष्टि अन्तर्गत लिङ्गिया चियाबारीका युवाहरू जो 4 दिन अघि दिल्लीबाट सकुशल फर्कन सफल बनेका छन् तिनीहरूले जिटिए चेयरम्यान अनित थापा अनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङ प्रति धन्यवाद ज्ञापन गरेका छन्। भर्खर मात्र हामी दिल्लीबाट यहाँ आइपुगेको र हामी 4 दिन भयो आजले गर्दा र विशेष हामी यो सानो क्लिप चाहिँ बनाइरहेका छौँ हामी धन्यवादको ज्ञापन गर्न हाम्रो आदरणीय जिटिए चेयरम्यान हाम्रो अनित थापाज्यू साथै विनय तामाङज्यू उहाँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो बेला उहाँहरूले हामीलाई ट्राभलको निम्ति धेरै सहयोग गर्नुभयो। हामीलाई बागडुग्रादेखि माथि भानुभवनसम्म साथै घर आउनसम्म हामीलाई उहाँहरूले सहायता गर्नुभयो ट्राभलको लागि है र विशेष हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले जति पनि गरिराख्नु भएको हेल्पको लागि सपोर्टको लागि ल हुन्छ हामी सबैले धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।